नेपालमा गोविन्द केसी जस्तो कमै व्यक्तिहरू हुनुहुन्छ जो आम जनताको लागि र विकृतिको विरुद्धमा सङ्घर्ष गर्ने कमै व्यक्तिहरू चाहिँ हुनुहुन्छ धेरै जसो मानिसहरू स्वार्थमा जोडिएका छन् तर गोविन्द केसीजी आफ्नो स्वार्थमा जोडिनु भएको होइन यो चाहिँ के हो भन्दाखेरि यो चिकित्सा क्षेत्रमा गरिबले पनि पढ्न पाऊ सबैले पढ्न पाऊ शिक्षा लिन पाऊ यो शिक्षा महँगो नहोस् यसमा चाहिँ के हो भन्दाखेरि यो व्यापार उद्योग जस्तो नहोस् यसलाई चाहिँ एउटा सामाजिक रूपमा लियोस् सबैले समान रूपमा पढ्न पाऊ र अस्पतालहरूमा चाहिँ योग्य डाक्टरहरू आउँ भन्ने उहाँको माग हो यसै बमोजिम कानुन बन्नुपर्दछ भन्ने पनि उहाँको माग हो र यो माग गलत छैन वास्तवमा भन्ने यो माग कानुनसम्म छ न्यायसम्म छ र विधिसम्म हो यो माग लडेका छन् धेरै मुलुकमा चाहिँ एउटा किसिमको सुधार वातावरणहरू देखिन्छ नेपालमा जसरी च्याउ जस्तो त्यो मेडिकल इन्स्टिच्युटहरू खडा भए विकृति र विसङ्गतिको विरुद्ध हो यो लडाइँ सबै क्षेत्रमा आशा गर्दछु सरकारले पनि यसमा विचार गरेको होला सरकारले पनि विचार गर्नुपर्दछ राजनीतिक क्षेत्रमा र सरकारी क्षेत्रमा जो जो हुनुहुन्छ आसिन उहाँहरूले यसलाई विचारै गर्नुपर्दछ नभए यो दुर्घटनाको रूपमा गयो यसरी भयो भने यो नेपालमा एउटा कलङ्कको रूपमा रहन जान्छ